कान पाक्ने समस्या पटक पटक भइरह्यो भने कानको जालीमै पाल पर्न सक्छ कानमा अब समस्या निम्तिने भनेको प्राय मोस्टली केसेसहरूमा कि जालीमा पाल पर्ने कि भित्र हड्डी खाने रोग बालबालिकालाई रुगा खोकीले बढी सताउँछ नाक, नाक र कान जोडेको हुन्छ रुगा लाग्यो भने नाकले गर्दा कानमा झन् जान इन्फेक्सन जाने डर हुन्छ जा त्यही भएर सधैँसम्म बच्चालाई सुताएर दुध नखुवाएको राम्रो कान पाक्ने बच्चाहरूलाई चाहिँ है कानमा अनइन्टेसनली पानीहरू नपार्ने नमस्कार म विजया ढुङ्गेल शिलापत्र डट कमको स्वास्थ्य सम्बद्ध कार्यक्रम दीर्घायु भवमा तपाईँ सम्पूर्णलाई स्वागत छ कार्यक्रम दीर्घायु भवमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ यो कार्यक्रम हप्ताको चार दिन अर्थात् आइतबारदेखि बुधबारसम्म साँझ सात बजे शिलापत्र डट कम तथा शिलापत्र डट कमको आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल शिलापत्र प्लसमा प्रसारित हुन्छ कानको दुखाइ वा सङ्क्रमण जुनसुकै उमेरका मानिसलाई पनि हुन सक्छ तर तुलनात्मक रूपमा बालबालिकामा कानको सङ्क्रमण दर बढी हुने गर्छ सामान्यतया ब्याक्टेरियाले गर्दा कानको बीच भागमा सङ्क्रमण हुँदा कानको जाली पछाडि तरल पदार्थ जम्मा हुने गर्छ अमेरिका स्थित नेसनल इन्स्टिट्युट अन डेफनेसका अनुसार बालबालिका तिन वर्षको हुँदा छ मध्ये पाँचजनामा कम्तीमा एउटा कानको सङ्क्रमण देखिन्छ कानको सङ्क्रमण विशेष गरी विकासोन्मुख देशहरूमा बढी देखिन्छ प्रत्येक वर्ष एघार प्रतिशतमा ओटिटिस मिडिया भन्ने कानको सङ्क्रमणको समस्या देखिने गरेको अमेरिका स्थित नेसनल लाइब्रेरी अफ मेडिसिनको तथ्याङ्क छ नाक र कान जोड्ने पाइपलाई युस्टेसियन ट्युब भनिन्छ ससाना बालबालिकाहरूमा यो राम्ररी विकसित भइसकेको हुँदैन बालबालिकालाई रुगाखोकीले बढी सताउँछ जसले गर्दा युस्टेसियन ट्युब हुँदै कानमा सङ्क्रमण हुने गर्छ र बालबालिकामा कान, बाल का कान पाक्ने समस्या देखिन्छ कानको सङ्क्रमण भएपछि पिप र पानी बग्छ फङ्गल ब्याक्टेरियल इन्फेक्सनका कारणले गर्दा पिप बग्ने समस्या निम्तन्छ सात वर्षभन्दा मुनिका बालबालिकाहरूमा यो समस्या बढी देखिन्छ अभिभावकले राम्रो हेरचाह नगरेको अवस्थामा यो समस्या जटिल पनि हुन सक्छ कान पाक्ने समस्या पटक पटक भइरह्यो भने कानको जालीमै पाल पर्न सक्छ पाल परेपछि हरेक पटक रुगा लाग्दा कानबाट पिप निस्कने समस्या हुन्छ कानको सङ्क्रमण टाउकोसम्म फैलन सक्ने जोखिम पनि उत्तिकै हुन्छ बालबालिकामा कानको समस्या हुन नदिन के गर्ने त वा अभिभावकले बालबालिकाको कानको हेरचाह कसरी गर्ने यस विषयमा नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर प्रियङ्का गुप्ताले राख्नु भएको धारणा अबको प्रस्तुतिमा बालबालिकाको लागि चाहिँ एकदमै अब विशेष एक गरेर म हिजो पनि एउटा अवेरनेस प्रोग्राममा गएको थिएँ हिजो पनि मैले यही कुराहरू स्कुलको चिल्ड्रेनहरूसँग सेयर गरेको थिएँ बालबालिकाको बाल लागि सबभन्दा इम्पोर्टेन्ट एउटा भनेको चाहिँ सानो बच्चामा कानमा तेल हाल्नु हुँदैन एउटा जुन एकदमै हाम्रो रङ प्र्याक्टिस छ अहिले पनि चलिरहेछ नाइन्टी नाइन पर्सेन्ट हाउस अहिले पनि चलिरहेछ किनभने त्यसले भित्र गएर कानमा इन्फेक्सन हुने डर हुन्छ है अननेसेसरी इयरबड्सहरू युज नगर्ने बच्चाको कानमा फोहोर निकालिदिनलाई भनेर इयरबड्सहरू युज नगर्ने किनभने कानको त बाटो नै घुमुरो छ एज सेभको छ भने चाहिँ इयरबड त भित्र फोहोर त निकाल्दै निकाल्दैन र वने। वने कान निकाल दे निकाल दे प्लस कानको त सेल्फ क्लिनिङ मेकानिजम हुन्छ होइन फोहोर निकाल्नुपर्ने आवश्यकता पनि छैन अर्को भनेको सानो बच्चाहरूलाई जुन हामीले सुताएर दुध खुवाउँछौँ सानो बच्चाहरू हुन्छ नि भर्खर जन्मेको बच्चाले सुताएर दुध खुवाउँछ तपाईँले सुन्नुभयो होला कतिजनालाई कानमा दुध पस्यो भनेर भन्छ होइन त्यो पनि एक किसिमको नाक र कान जोडेको हुन्छ एउटा स्ट्याचियन ट्युब भन्ने पाइपले होइन त्यसमा अब नाकको इन्फेक्सन कानमा गएर हुन्छ त्यही भएर सकेसम्म बच्चालाई सुताएर दुध नखुवाएको राम्रो कान पाक्ने बच्चाहरूलाई चाहिँ है कानमा अनइन्टेसनली पानीहरू नपार्ने कान पाक्ने समस्या छ भने तुरुन्तै आफ्नो नजिकको कानको डक्टरलाई गएर एकचोटि भेट्ने पाँच छ वर्षको बच्चा भइसकेको हुन्छ त्यसपछि बल्ल उहाँहरूले याद गर्नुहुन्छ कि बच्चाले अलिक कान कम सुन्छ भनेर होइन त्यो केसे त्यो केसेसहरूमा चाहिँ त्यस्तो केसेसहरूमा चाहिँ ढिला नगर्ने बच्चाले आफ्नो माइल स्टोनहरू जब बच्चाको जस्तो अब दुई वर्षमा हिँड्ने तिन वर्षमा बोल्ने त्यो जो माइलस्टोनहरू उसले रिच गर्छ त्यति बेला चाहिँ अब बच्चाले कान सुनेको छ कि छैन एकचोटि पेरेन्ट्सहरूले याद गरेर कान सुन्न ढिला जस्तो लाग्छ भने कान उसले पेरेन्ट्सले बोलेको बच्चाले राम्रो रिप्लाई गरेको छैन भने डक्टरलाई देखाउन चाहिँ ढिला न कानमा अब समस्या निम्तिने भनेको प्राय मोस्टली केसेसहरूमा कि जालेमा पाल पर्ने कि भित्र हड्डी खाने रोग मेजोरिटीमा चाहिँ होइन अब त्यस्तो केसेसमा चाहिँ एउटा चाहिँ रुगा लाग्नबाट बच्ने रुगा लाग्यो भने मैले अघि पनि भने नाक र कान जोडेको हुन्छ रुगा लाग्यो भने नाकले गर्दा कानमा झन् इन्फेक्सन डर जाने डर हुन्छ होइन रुगा लागि पनि हाल्यो भने रुगाको औषधि तुरुन्तै खाने रुगा चाँडै निको पार्नुपर्ने हुन्छ उहाँहरूलाई अर्को भनेको कानमा पानी नपार्ने नुहाउने बेला कपासलाई गुच्चा बनाएर व्यासलिन हुन्छ नि पेट्रोलियम जेली त्यसमा चिल्लो बनाएर कानमा हालेर नुहाउने कानमा पानी पस्यो भने इन्फेक्सन हुन्छ तेल हाल्ने त कुरै भएन होइन अर्को भनेको जस्तो अब यो जालीमा समस्या भएको पेसेन्टहरूलाई चाहिँ नोजलाई बेसरी ब्लो गर्नु पनि हुँदैन सी गर्नु पनि हुँदैन नाकलाई बेसरी ब्लो गऱ्यो भने कसै कसैलाई जालीमा झन असर पर्ने सम्भावना हुन्छ हामीहरू कानेगुजीलाई फोहोर भन्छौँ तर कानेगुजीले उल्टै कानलाई सुरक्षित राख्ने काम गर्छ कानेगुजीले कानभित्र किरा पस्नबाट जोगाउँछ भित्र किरा पसिहाले पनि कानको जालीमा असर गर्न दिँदैन कानमा हुन सक्ने सानोतिनो तिनो सङ्क्रमण कानेगुजीमा हुने एन्टिबायोटिक र एन्टिफङ्गल तत्त्वले निको पार्छ हामी कानेगुजी पनि इयरबडले निकाल्न खोज्छौँ कानको बाहिरी भागमा टिस्यू अथवा नरम कपडाले पुछे मात्रै पुग्छ एयरबडको प्रयोगले झनै कानेगुजीलाई भित्रसम्म धकेल्छ जसले कानको जालीमा असर गर्न सक्छ कानमा तेल हाल्दा कान सफा हुन्छ भन्दै साना बच्चाका आमाहरूले आफ्ना छोराछोरीको कानमा तेल हालिदिने गर्छन् यसरी तेल हाल्दा बालबालिकाको कानमा सङ्क्रमण हुन सक्छ यसबारे अभिभावक नै चनाको हुनुपर्छ हवस् त आजको कार्यक्रम सकिएको छ अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव